विनोद शाही मृत्यु प्रकरण में प्रदर्शनकारीले ढुंगामुड़ा प्रहार गर्दा 12 प्रहरी घाइते। भारतीय दूतावास में गोली चल्दा भारतीय सुरक्षाकर्मी दीपक सिंह को डरलाग्दो मृत्यु। गठबंधन देश का लागि अभिशाप भएको पूर्व प्रधानमंत्री केपी शर्मा ओली को भनाई। राष्ट्रपति विद्यादेवी भंडारी ने गरिन मंत्री हेरफेर, 4 बजे शपथ। भारतीय दूतावास लैनचोर में गोली चल्यो, 1 सुरक्षाकर्मी को मृत्यु। बालेन शाहलाई करिश्मा मानन्दरको व्यङ्ग्य कट्टु फुकालेर मुख नछोप्नुहोस्। विश्वमा अहिलेसम्म नभएको अनैतिक तरिकाले बजेट ल्याइएको केपी शर्मा ओलीको भनाई। वाम गठबन्धनका सूत्रधार वामदेव गौतम नै निकै ठुलो विवादमा। एसपिपी बारे प्रचार गर्न आफूले कुनै निर्देशन दिएको भए सदनमा प्रमाण पेश गर्न केपी शर्मा ओलीको सरकारलाई चुनौती। अति नै भएर म सांसदमा बोल्न बाध्य भएको केपी शर्मा ओलीको भनाइ। देउबासँग ओलीको माग, एसपिपीमा कुन कुन प्रधानमन्त्रीले के निर्णय गरे सत्य बाहिर ल्याउनुहोस्। भारतमा 40 विद्यार्थी सवार बस दुर्घटना, 16 जनाको मृत्यु। एकीकृत समाजवादीको सचिवालय बैठक जारी। गृहमन्त्री बालकृष्ण खाँडसँग भारतीय राजदूत श्रीवास्तवले गरे शिष्टाचार भेटवार्ता। डाक्टर बाबुराम भट्टराई पक्षलाई मन्त्री बनाउँदा जसपामा उपेन्द्र यादव पक्ष बन्यो बलियो। जसपाले फिर्ता बोलायो 3 मन्त्री, नयाँ मन्त्री पनि सिफारिस। को हुँदैछन् त यसबारे पुरा जानकारी। र भारतीय दूतावासमा गोली चल्दा भारतीय सुरक्षाकर्मी दीपक सिंहको मृत्यु। प्रदर्शनकारीले ढुङ्गामुडा प्रहार गर्दा 12 जना नेपाल प्रहरी घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आसामको पञ्चदेवल विनायक 4 का 15 वर्षीय विनोद शाहको मृत्यु प्रकरणलाई लिएर भएको प्रदर्शनका कारण आसाम तनावग्रस्त बनेको छ। विनोद शाहीको न्यायको लागि सदरमुकाम खलङ्गामा सोमबार प्रदर्शन भएको हो। यस क्रममा प्रदर्शनकारीहरूले सरकारी वकिल कार्यालय र जिल्ला अदालत आसाममा ढुङ्गामुडा प्रहार गर्दा 12 जनाभन्दा बढी प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय आसामका सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। दुई प्रहरी निरीक्षक पर महिला प्रहरी लगायत गरी 12 जना प्रहरीलाई गम्भीर चोट लागेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 12 सेल अश्रु ग्यास समेत प्रयोग गरेको हो भने अदालत र सरकारी वकिल कार्यालय समेत ढुङ्गामुडा प्रहार गरेका भएका छन्। अहिले स्थिति नियन्त्रण गर्ने प्रयास भइरहेको भए तापनि स्थिति नियन्त्रणमा नआउने देखिएको छ। जिल्ला शान्ति सुरक्षा कायम गर्न अन्य जिल्लाबाट समेत ठुलो संख्यामा सुरक्षाकर्मी मगाइएको उनले बताएका छन्। प्रदर्शनकारीले आइतबारदेखि सडक समेत बन्द गरेकामा प्रहरीले सडक खुलाएको हो। दर्शकबिन, गत वैशाख 17 गते बेपत्ता भएका विनोद शाही 20 गते मृत अवस्थामा भेटिएका थिए। शाहीको मृत्यु घटनामा अनुसन्धानका लागि प्रहरीलाई सहयोग गर्न भन्दै आरोपित पञ्चदेवल नगरपालिकाकी मेयर अम्बिका चलाउने शनिबार प्रहरी कार्यालयमा उपस्थिति भएकी थिइन्। आसाम जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी नारायण डाङ्गीका अनुसार चलाउनेसँग अर्का एक आरोपित शनिबार साँझ प्रहरीका स्वयं उपस्थित भएका हुन्। हामी घटनाको अनुसन्धानको क्रममै छौँ। पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने आफै हाम्रो सम्पर्कमा आएकी हुन्। आसाम प्रहरी प्रमुख डिएसपी डाङ्गीले भने अहिले मेयर चलाउने लगायतको बयानको क्रम जारी रहेको प्रहरीले जानकारी दिएको छ। उक्त मुद्दामा प्रहरीले यसअघि नै 5 जनालाई पक्राउ गरिसकेको थियो। आइतबार चलाउने सहित 7 जनालाई अदालतबाट 2 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। दर्शकबिन, यसैबीच त भारतीय दूतावासमा गोली चल्दा एक भारतीय सुरक्षाकर्मीको मृत्यु भएको छ। नेपाल स्थित भारतीय दूतावासमा गोली चल्दा 1 जना सुरक्षाकर्मीको मृत्यु भएको हो। मृत्यु हुनेमा भारतीय सुरक्षाकर्मी रहेको प्रहरीको भनाइरहेको छ। सोमबार दिउँसो गोली चल्दा दूतावासमा कार्यरत भारतीय सुरक्षाकर्मी वर्ष 32 का दीपक सिंहले आफैले बोकेको इन्सास बन्दुक चलाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भारतीय दूतावासमा गोली चल्दा एक भारतीय सुरक्षाकर्मीको मृत्यु भएको कुराले यति बेला काठमाडौँमा तरङ्ग पैदा भएको छ।
नेपाल स्थित भारतीय दूतावासमा गोली चलेपछि यति बेला लैनचर स्थित तनावग्रस्त बनेको छ। नेपालका लागि भारतीय दूतावासमा गोली चल्दा एकजना भारतीयको मृत्यु भएको जानकारी प्राप्त भएको छ भने घटनाबारे थप अनुसन्धानका लागि अपराध महाशाखाबाट एसएसपी दिनेश आचार्य नेतृत्वको टोली घटनास्थल गएको बताइएको छ। दर्शकबिन यसैबीच यता विश्वमा अहिलेसम्म नभएको अनैतिक तरिकाले बजेट ल्याइएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चालु आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अनैतिक तरिकाले भएको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा केपी शर्मा ओलीले अहिलेसम्म विश्वमा नै नभएको अनैतिक तरिकाले बजेट निर्माण भएको आरोप लगाएका छन् अहिले भने उनले अहिलेसम्म बजेट निर्माणको काम अहिलेसम्म विश्वमै अनैतिक काम भएको छैन होला देशको अर्थतन्त्रको विरुद्ध केपी शर्मा ओलीले बताएका हुन्। बजेट बनाउने बेलामा अनागृत मानिसलाई प्रवेश गराएको आरोप समेत लगाएको उनले लगाएका छन्। बजेट निर्माणको क्रममा गैर व्यक्तिको प्रवेश भएको प्रश्न उठेपछि उपभोक्ता हित संरक्षण मञ्चले बजेट निर्माणको फुटेज मागेको थियो तर अर्थ मन्त्रालयले सिसिटिभी क्यामेराको क्षमता 13 दिनको मात्र भएकाले फुटेज उपलब्ध नहुने जानकारी दिएको थियो। एमाले पनि सदनमा उक्त मुद्दा उठाउँदै आएको छ। केपी शर्मा ओलीले सिसी क्यामेरा फुटेज माग्दा अर्थमन्त्री कसले माग्ने फुटेज भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएको टिप्पणी समेत गरेका थिए। म नै राज्य हुँ भन्ने किसिमको प्रतिक्रिया आएको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। त्यस्तै बजेट निर्माण गर्दा कर दर निर्माणमा पनि अनैतिक तवरले भएको बताएका छन्। यसैबीच केपी शर्मा ओलीले एसपिपीबारे पत्रचार गर्न आफूले कुनै पनि निर्देशन दिएको भए सदनमा प्रमाण पेश गर्न केपी शर्मा ओलीले सरकारलाई चुनौती दिएका छन्। अति नै भएर म सांसदमा बोल्न उभिएको भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन् भने एसपिपीमा कुन प्रधानमन्त्रीले के निर्णय गरे सत्य बाहिर ल्याउन उनले ठोकुवा समेत गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री हेरफेर गरेकी छिन्, शपथ भने 4 बजे लिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री हेरफेर गरेकी छिन्। प्रधानमन्त्रीको सिफारिसमा सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले 3 जना मन्त्री नियुक्त गरेकी हुन्। जसपाबाट मन्त्री परिषदमा रहेकालाई हेरफेर गरिएको हो। जसपाबाट मृगेन्द्र कुमार सिंह यादव, कृषि तथा पशुपक्षी विकास मन्त्री मोहम्मद इस्तिफ्याक राई, भौतिक पूर्वाधार तथा यातायात प्रदीप यादव वन तथा वातावरण मन्त्रीमा नियुक्ति भएका छन्। महेन्द्र राई यादव, रेणु यादव र राम साय प्रसाद यादवलाई हटाएर उनीहरूलाई नियुक्त गरिएको हो। नवनियुक्त मन्त्रीहरूको सोमबार अपराह्न 4 बजे पद तथा गोपनीयताको शपथ ग्रहण हुँदैछ। प्रधानमन्त्री देउबा शेरबहादुर देउबाले 1 वर्षमा 6ठौँ पटक मन्त्री परिषद पुनर्गठन गरेर लाजको पसारो पारेको भन्दै उनले यस्तो नेपालीहरूले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता बालेन शाहलाई सूर्जी कुमारीले व्यङ्ग्य गर्दै आफ्नो कट्टु फुकालेर मुख नछोप्न आग्रह गरेकी छिन्। अभिनेत्री तथा नेकपा एमालेकी नेत्री करिश्मा मानन्दर उर्फ सूर्जी कुमारीले काठमाडौँ महानगरपालिकाको भूमिकामाथि प्रश्न उठाएकी छिन्। महानगरपालिका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै उनले समस्या समाधानमा लाग्न आग्रह गरेकी छिन्। महानगर प्रहरीले ठेलाका व्यापारीलाई दुःख दिन थालेपछि उनले नेतृत्वमाथि नै प्रश्न उठाएकी छिन्। फेसबुकमा लेखेकी छन्, म पनि काठमाडौँ रैथनी बासी हुँ, महानगर सफा हुनुपर्छ सही हो। हामीले आफ्ना करोडौँ पर्ने जग्गा घर भत्काउन दिएर बाटो फुराकिलो बनाउन सहयोग गऱ्यौँ, सही हो। बाटोमा हिँड्ने ठाउँ अगटेर पसल राख्नु हुँदैन, त्यो पनि सही कुरा हो। गाउँ छोडेर हाम्रा सहरमा गरी खान किन आउँछन् मानिसहरू, त्यसमा प्रश्न छ उनले बताएका छन्। उनले स्वतन्त्रबाट जितेर मेयर बनेका बालन शाहलाई मत लक्षित गर्दै भनेकी छिन्, तपाईँहरूलाई भोट दिएर ठाउँमा पठाएको नियम बनाऊ र लागू गर भन्ने मात्रै पठाएको होइन, हरेक लागू गरेका नियमहरूको परिणाम र दूरगामी असर पनि विचार गर्नु भनेर पठाएको। यो काठमाडौँको मात्रै समस्या होइन, भविष्यमा हरेक महानगरको समस्या हुनेछ। फुटपाथको विषयमा समस्या गर्नुको सट्टा अहिलेको परिस्थितिमा महानगरको नेतृत्व इज्जत बचाउन कट्टु फुकालेर मुख छोप्ने जस्तो देखिएको टिप्पणी गरेकी छिन्। केही दिन अघि सडक पेटिकाबाट महानगर प्रहरीले ठेलागाडा उठाएर सडक पेटीमा व्यापार व्यवसाय गर्दै जीवनयापन गर्दै आएकाहरूलाई आतंकित बनाएको विषयमा बालेनप्रति सर्वत्र विरोध भइरहेको हो। अन्तत सूर्जे कुमारीले बालेन शाहलाई व्यङ्ग्य गर्दै कट्टु फुकालेर आफ्नो मुख नछोप्न आग्रह गरेकी छिन्।